नमस्ते सबैलाई, डाक्टर साहबलाई नमस्ते, वेलकम। नमस्ते सबैजनालाई, मेरो नाम कल्पना सत्याल हो। म न्याक नेपाली अमेरिकन कम्युनिटी सेन्टरको एकजना भलन्टियर हुँ। बोर्ड अफ ट्रस्टीको मेम्बर र न्याक हेल्थ एन्ड वेलनेस प्रोग्रामको कोअर्डिनेटर हुँ। न्याक हेल्थ एन्ड वेलनेस प्रोग्रामको उद्देश्य भन्दाखेरि हाम्रो समुदायका सदस्यहरूलाई रोगहरूको रोकथामका लागि, व्यवस्थापनका लागि र समग्र शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यका लागि जीवनोपयोगी ज्ञान उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गर्ने हो। यसै सिलसिलामा हामीले पास्टमा prevention of heart disease, prevention of kidney disease, prevention of diabetes, obesity and heart disease आदि इत्यादि र समग्र कल्याणका कार्यक्रमहरूमा योगा, प्राणायाम, ध्यान, प्रवचनहरू, जीवन विज्ञानका कार्यक्रमहरू आदि इत्यादि सञ्चालन गर्दै आएका छौँ। यो साल हाम्रो न्याक हेल्थ एन्ड वेलनेस प्रोग्रामको एउटा नयाँ परम्परा छ। त्यो के हो भने हाम्रो कार्यक्रमहरूको फोकस कि त रोगहरूको रोकथामका लागि समय सान्दर्भिक इस्युमा कि चाहिँ हाम्रो लिडिङ कजेस अफ डेथको इस्युमा अथवा र कि चाहिँ हाम्रो हेल्थ अवेरनेस अब्जर्भेन्सेस, हेल्थ अवेरनेस डे, हेल्थ अवेरनेस मन्थ, हेल्थ अवेरनेस विकमा फोकस गरेर गर्ने गरेका छौँ। र मे चाहिँ नेसनल वुमेन्स हेल्थ मन्थ हो। त्यसै कारणले आज हामीले यो प्रोग्राम राखेका छौँ। सर्वप्रथम त म डाक्टर लिली केसीलाई स्वागत गर्न चाहन्छु। डाक्टर केसी, थ्याङ्क यू सो मच हाम्रो निमन्त्रणा स्वीकार गरेर आज यहाँ जोडिनु भएको छ वुमेन्स हेल्थको बारेमा हामीलाई सिकाउन को लागि। जुमबाट हेरिरहनु भएका महानुभावहरू र फेसबुक लाइभबाट हेरिरहनु भएका सम्पूर्ण दर्शक वृन्दहरूलाई मेरो एकमुष्ट नमस्कार। र ई नेप्लिजका विजय थापालाई म मुरी धन्यवाद दिन चाहन्छु। हामीलाई यो प्लेटफर्म हाम्रो कार्यक्रमहरू सञ्चालन गर्नका लागि, प्रत्यक्ष प्रसारण गर्नका लागि उपलब्ध गराउनु भएकोमा थ्याङ्क यू भेरी मच। आजको कार्यक्रमको रूपरेखा भन्दाखेरि हाम्रो सुनिता सुवेदी बहिनी ले उहाँ चाहिँ एक्जिक्युटिभ कमिटी मेम्बर हुनुहुन्छ, न्याकको भलन्टियर हुनुहुन्छ, ले डाक्टर लिली केसीको इन्ट्रोडक्सन दिनुहुनेछ। डाक्टर लिली केसीले आफ्नो प्रेजेन्टेसन दिनुहुनेछ र हामी क्वेसन एन्सर सेसन गर्नेछौँ। यदि तपाईँहरूलाई केही क्वेसन छ भने, जिज्ञासा छ भने कमेन्ट बक्समा राखिदिनु होला र हामीले त्यो चाहिँ क्वेसन एन्सर सेक्सनमा एड्रेस गर्नेछौँ। अब ढिला नगरिकन म मेरो जुम माइक्रोफोन सुनिता सुवेदी बहिनीलाई हस्तान्तरण गर्दै पछि फेरि भेटौँला। हस्त, नमस्ते। थ्याङ्क यू कल्पना दिज्यू। सबैजनालाई मेरो एकमुष्ट नमस्ते भन्न चाहन्छु। डाक्टर केसीलाई स्वागत गर्न चाहन्छु। यो हाम्रो यही न्याक सेसनकै तेस्रो दिन हो आज। उहाँले यसरी उहाँको व्यस्त समय हामीलाई यसरी दिनुभएकोमा हामी धेरै खुसी छौँ। हामी मात्रै नभएर हाम्रो गाउँघर नेपालमा पनि मलाई कतिपय रेस्पोन्सहरू दिनुहुन्छ। हाम्रो यो डाक्टर यो प्राणायामका कार्यक्रमहरू धेरै सुन्नु हुँदै रहेछ। अनि मलाई त एकजनाले डाक्टर केसीको उहाँको एकदमै उहाँको कम्प्लिमेन्टमै दिनुभएको थियो। त्यसको लागि डाक्टर केसीलाई हामी न्याकहरू, हामी सबै फ्यामिलीको नेपालीहरूको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब डाक्टर केसीको अब हामीसँग टाइम धेरै छैन, हामी उहाँबाटै धेरै कुरा सुन्नेछौँ, धेरै इन्फर्मेसनहरू लिनेछौँ। अब त्यसै सन्दर्भमा मैले डाक्टर केसीको छोटो परिचय भन्न गइरहेकी छु। हुन त डाक्टर केसीको लामो परिचय छ, मैले समयको पाबन्दीले गर्दा 2 लाइन जस्तो इन्ट्रोडक्सन भनेर मैले डाक्टर केसीलाई नै यो जुम माइक्रोफोन हस्तान्तरण गर्दछु। Dr. Casey is a primary care physician board certified in family medicine. She joined Ainova Health System in 2020 and has been practicing since 1992. Outside of work, Dr. Casey likes walking, swimming, traveling, gardening, and meditating. She also enjoyed cooking, reading, movie, and spending time with family and friends. Dr. Casey has passion for health and her patients.
family, and self. She believes that each of us can achieve health and that each of us is the boss of our own health. As a family physician, Dr. Casey goal is to guide, coach, and empower her patients to achieve and maintain health. हामी चाहिँ डाक्टर केसीलाई हामी पनि उहाँको पेशेन्ट हो र लामो समयदेखि हामी डाक्टर केसीको इन्फर्मेसन उहाँको सेवाबाट लाभान्वित छौँ। डाक्टर केसीलाई हाम्रो फ्यामिलीको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै अब मैले एउटा सानो कुरा भनेर म डाक्टर केसीलाई दिइहाल्छु। डाक्टर केसीले एउटा युट्युबमा एउटा भिडियो बनाउनु भएको छ। अहिले हामी नेपालमा, इन्डिया, आफ्नो फ्यामिली मेम्बरमा जुन हामी कोरोना कहरबाट प्रभावित छौँ, उहाँको भिडियो उहाँले अहिले पछि धेरै कुराहरू उहाँबाटै सुन्नेछौँ। त्यसले मैले उहाँलाई के भन्न चाहन्छु भने मैले अहिले खोजेर हाम्रो यो फेसबुकको लिङ्कमा सेयर पनि गर्नेछु। हजुरहरूले त्यो भिडियो आफू पनि हेर्नुहोस्, आफ्नो फ्यामिलीहरूलाई पनि सेयर गर्नुहोस्। मैले पनि त्यसबाट धेरै कुराहरू सिक्ने मौका पाएकी थिएँ। त्यस्तै हजुरहरूले के पनि सिक्ने मौका पाउनुहोस्। उहाँले भनेका कुराहरू धेरै सान्दर्भिक छन्। हामीलाई यो 18 समयमा ती पोइन्ट टिप्सहरूले धेरै सहयोग गर्नेछ भन्ने पनि आशा गरेकी छु। अब यति भन्दै म डाक्टर केसीलाई यो जो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। त्यो फेरि म हामीहरूले क्वेसन सेसनमा फेरि पनि आउने बाचा गर्दै अहिलेलाई चाहिँ डाक्टर केसी, थ्याङ्क यू सो मच। नमस्ते सबैजनालाई। थ्याङ्क यू सो मच यो मलाई फोरम दिनुभयो, यो मौका मैले आफूले जानेको बुझेको कुराहरू तपाईहरुसँग बाँड्नलाई यो मैले अवसर पाएकी छु अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यो हाम्रो एकदमै टिम वर्क हो अनि त्यसको लागि धेरै धन्यवाद। अब यो आजको विषय चाहिँ कल्पना जीहरुसँग सल्लाह गरेर यो वुमेन्स हेल्थ स्वास्थ्य मान्छेहरुको स्वास्थ्य त्यो विषय छ। अनि अब त्यो विषयमा मेरो अहिलेसम्मको 29 वर्षको मेडिकल सर्भिस बाट मैले आफूले थाहा भएको जानेको कुराहरू म तपाईहरुसँग अहिले बाँड्न चाहन्छु। यो चाहिँ छलफलको रूपमा हेर्दिनु होला। म अब नियमित रूपमा नेपालीमा मेडिकल लेक्चर गर्ने पढाउने होइन, त्यसकारण चाहिँ अब कति पुरा नेपालीमा म भन्न कोसिस गर्छु, तर त्यो गर्दाखेरि कहिलेकाहीँ यसो बीचमा अड्किन्छु होला, त्यसमा माफ गरिदिनु होला। अनि त्यसपछि त्यो अनि तर के बुझ्नु भएन भने पक्कै पनि सोध्नु होला। अनि यो चाहिँ एक प्रकारले इन्फर्मल क्याजुअल डिस्कसन भयो। अनि मेरो विषय फ्यामिली मेडिसिन, पारिवारिक मेडिसिन भन्नु पर्यो। जन्मदेखि मरणसम्म हेर्ने डाक्टर मेरो विषय हो। त्यसकारण अब वुमेन्स हेल्थमा पनि जन्मदेखि मरणसम्मको म यसो कभर गर्न खोज्छु। अनि पछि सुझावहरू पनि सल्लाह गरौँला। अनि तपाईको प्रश्नहरू त्यसपछि लिनको लागि म त्यसको लागि टाइम दिन्छु। अब एउटा बालिका जन्मिन्छन् है। बालिका जन्मेपछि बालिकाको मुस्कान सबै कति पर्फेक्ट हुन्छ, कति राम्रो देखिन्छ। बालिकाले हामी सबैहरूलाई खुसी, मुस्कान, शान्ति, उमङ्ग दिन्छन् अघि। अब बच्चा जन्मेपछि अनि आजको टपिकमा चाहिँ म अब स्वास्थ्य मान्छेकै विषयमा बढी फोकस गर्छु। अब जन्मेपछि अब समाज हाम्रो रेखदेखबाट अनि बिस्तारै च्यालेन्जेसहरू निस्किन थाल्छन् हगि। अब एउटा बच्चाको जन्मिँदाखेरि उनीहरूको त्यो एनाटोमी हेरेर
शारीरिक रूप हेरेर यो बच्चा चाहिँ केटी हो, यो बच्चा केटा हो भनेर त्यो जिउ हेरेर त्यसबाट चाहिँ एउटा लिङ्ग दिइन्छ हैन। अब यो हेर्दाखेरि चाहिँ यो केटी बच्चा हो भनेर त्यो दिइन्छ। अनि कति बालिकाहरूलाई त्यो शारीरिक लिङ्ग दिएको र आफूलाई म केटा हो कि केटी हो कि भन्ने त्यो महसुस भएको कतिलाई चाहिँ त्यो ठ्याक्क म्याच भएर जान्छ। त्यो चाहिँ अब मेजोरिटी भन्नु पर्यो अघि। अनि बालिका बढ्दै गएपछि भनिन्छ 4-5 वर्षको उमेरसम्ममा 5-6-7 वर्षको उमेरसम्ममा चाहिँ म केटी हुँ अथवा म चाहिँ केटा हुँ भन्ने त्यो चाहिँ विकास भएर जान्छ 4-5-6 वर्षकै उमेरसम्ममा अघि। अनि अब आफ्नो शरीर पनि त्यो म्याच भएपछि त्यो चाहिँ राम्रो भयो हैन। अब भन्नुको त विकासको लागि त्यो त्यो चाहिँ ठिक छ। अब तर अब कति अहिले चाहिँ के हुन सक्छ भने 0.3% पपुलेसनमा चाहिँ त्यो शरीर चाहिँ केटीको जस्तो छ तर आफूलाई चाहिँ केटाको जस्तो भावना त्यो मान्छेहरूलाई बालिकालाई आउन सक्छ अघि। त्यसकारण चाहिँ म त्यसमा चाहिँ तपाईहरूलाई यसो अवेरनेस यो ज्ञान उठाउन चाहन्छु। मेजोरिटीहरूको चाहिँ त्यो मिलिरा हुन्छ तर 3 to 5% शरीर चाहिँ केटीको छ तर केटाको जस्तो त्यो भावना आएको हुन सक्छ अघि। त्यो एउटा अब त्यो जेन्डर रोल भयो अघि। अनि त्यसपछि बालिका हुर्किँदै गएपछि अब 11-12 वर्ष त्यति बेलासम्म हुँदाखेरि चाहिँ एउटा चाहिँ अब त्यो जेन्डर रोल भयो। अर्को चाहिँ अब त्यो सेक्सुअल ओरिएन्टेसन त्यो पनि विकसित हुँदै जान थाल्छ अघि। अब मेजोरिटीमा चाहिँ जिउ पनि केटीको अनि त्यसपछि अब त्यो सेक्सुअल ओरिएन्टेसन भनेपछि केटीको केटा प्रति हेटेरोसेक्सुअल ओरिएन्टेसन चाहिँ अब कतिको हुन सक्छ त्यो चाहिँ अब मेरो मेजोरिटी जस्तो भयो हैन। तर अब पपुलेसनमा 1 to 4% चाहिँ एसेक्सुअल अथवा अलैङ्गिक हुन सक्छ। 3 to 5% चाहिँ समलिङ्गी त्यो हुन सक्छ। अनि त्यसको पनि हामीलाई चाहिँ ज्ञान हुनुपर्छ किनभने अब बालिका हुर्किँदै जाँदाखेरि त्यो यस्तो कुराहरू पनि हुन सक्छ है भनेर हामीले चाहिँ समझ नगरिकन त्यो हामीले ध्यानमा राखेनौँ भने बालिकाको ग्रोथमा त्यसमा चाहिँ अनिखेरि गडबड अशान्ति हुन्छ अनि त्यसले मेन्टल हेल्थ फिजिकल हेल्थ सबैलाई असर गर्छ। त्यही भएर जब बालिका चाहिँ हुर्किँदै जान्छ मैले त्यसको पनि त्यो अवेरनेस ज्ञान म चाहिँ बढाउन चाहिँ कोसिस गर्दैछु। अनि के हुन्छ भने अब अहिलेको समाजमा बच्चा स्कुल जान्छ हैन। अब अर्को कुरा चाहिँ के छ भने अब छालाको रङ भयो रेसिजम अघि त्यसले पनि चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ असर गर्छ। त्यसकारण चाहिँ कति तथ्याङ्कहरुमा के भनिन्छ भने हाम्रो स्वास्थ्यलाई हाम्रो फिजिकल हेल्थले भन्दा पनि रेसिजमको यिनीहरुको अफेक्टले के रे दोब्बर हाम्रो स्वास्थ्यलाई अफेक्ट गरिरहेको हुन्छ। कति चाहिँ अब बच्चाहरुले नभन्लान् स्कुलमा बुलिङहरु हुन्छ त्यो प्रब्लमहरु हुन सक्छ। कालो छाला गोरो छाला ब्राउन छाला
सो तिनीहरूले पनि हाम्रो हेल्थलाई चाहिँ अफेक्ट गर्न थाल्छ अब बालिका ठुलो हुँदैछ हैन। अनि अब हाम्रो नेपालबाट नेपाल का हामीहरू अर्को चाहिँ के हुन सक्छ भने अर्को चाहिँ जातभातकै कुरा भयो। अब कास्ट सिस्टम त्यसले पनि हाम्रो हेल्थलाई अफेक्ट गर्छ किनभने अब हामी त सामाजिक मान्छे हौ, बालिकाको अरू मान्छेहरूसँग संगत इन्टरेक्सन हुँदाखेरि त्यसले पनि त्यो हेल्थलाई अफेक्ट गर्छ हगि। अब केटीको हेल्थलाई असर गर्ने कति कुराहरू छन् तर म मुख्य सर्टेन पोइन्ट्सहरू चाहिँ आज यसो कुरा गर्छु। अब 8-12 वर्षको केटीहरूलाई त्यो उमेरमा सेक्सुअल अब्युज को प्रब्लम ठुलो छ। केही तथ्याङ्कहरूमा के भनिन्छ भने 25% केटीहरूलाई सेक्सुअल अब्युज भएको हुन सक्छ। त्यो चाहिँ नेपालीमा यौन दुर्व्यवहार हुने त्यो केसेसहरू छ। त्यो पनि अब कति आउँदै तर त्यसले चाहिँ हेल्थ अफेक्ट गर्न सुरु गर्न थाल्छ, मानसिक शारीरिक हेल्थलाई। त्यही भएर म चाहिँ त्यो अवेरनेसमा ल्याउन कोसिस गर्दैछु। अनि यो धेरै जसो यो यौन दुर्व्यवहार सेक्सुअल अब्युज गर्ने चाहिँ कति सिचुएसनमा चाहिँ धेरै जसो लोग्ने मान्छेहरू हुन्छन्, कहिलेकाहीँ स्वास्नी मान्छेहरू पनि हुन्छन्, तर कतिचोटि चाहिँ विश्वास गरेको चिनेकै मान्छे, आफ्नै परिवारको समाजको साथीभाइ, आफ्नै चिनेको मान्छेबाट चाहिँ त्यो बालिकामा दुर्व्यवहार भएको हुन सक्छ हगि। अनि त्यसमा चाहिँ फेरि अब त्यस्तो सेक्सुअल अब्युज बालिकालाई हुन सक्ने कस्तो कस्तो सिचुएसनमा चाहिँ बढी चान्स हुन्छ भने जब चाहिँ आमा बाबु र बच्चाको सम्बन्ध अलिक कमजोर छ, त्यसमा चाहिँ इस्युजहरू भइरहेछ। जब चाहिँ आमा बाबुकै सम्बन्धमा गडबडहरू बढी छ। अनि अर्को चाहिँ सिचुएसन चाहिँ जस्तै बालिकाको घरमा चाहिँ अर्को लोग्ने मान्छे जो चाहिँ ब्लड रिलेसन होइन त्यो चाहिँ घरमा हुँदाखेरि पनि त्यो सेक्सुअल अब्युजको चान्स चाहिँ बढ्ने सम्भावना बढी देखिन्छ भन्ने देखिएको छ हगि। अब बालिका हुर्किँदै 13 वर्ष अब टिनेज इयर्समा आइपुग्यो होइन। अब त्यहाँ चाहिँ के हुँदैछ, अब पिरियड्सहरू अब सुरु हुन थाल्यो होइन। अब यो महिनावारी बाट पनि त्यहाँ धेरै समस्याहरू देख्न थालिन्छन्। महिनावारी चाहिँ कस्तो हुन्छ भने अब त्यो चाहिँ अब 10, 11, 12, 13 वर्षमा सुरु भएपछि 19-20 वर्षसम्म चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति इरेगुलर भइरहेको हुन्छ। अनि अब त्यो महिनावारीको पनि कति प्रब्लमहरू हुन सक्छ। अब कति हाम्रा 13-19 टिनेजर्सहरू स्कुलमा पढ्न कोसिस गरिरहेका हुन्छन्, तर हेभी पिरियड्सहरू हुँदाखेरि त्यो कहिलेकाहीँ चाहिँ त्यो महिनावारी हुँदाखेरि एकदम दुख्ने हुन्छ। अनि त्यसले गर्दाखेरि मानसिक त्यो सोच्ने शक्ति पनि त्यसलाई अफेक्ट गर्छ। त्यसकारण चाहिँ त्यो महिनावारी सम्बन्धी पनि निकै समस्याहरू त्यसबाट हुन्छ। अब जब महिनावारी हुन थाल्छ, स्वास्नी मान्छेले चाहिँ आफ्नो त्यसको बारे ज्ञान हुनु एकदमै आवश्यक छ। महिनावारी हुन थालेपछि चाहिँ अब गर्भवती हुने सम्भावना अब त्यो शक्ति स्वास्नी मान्छेमा हुन्छ राम्रो। अब त्यसमा चाहिँ होशियार भएन भने कति अनिच्छुक अनइन्टेन्डेड प्रेग्नेन्सी होइन, अनिच्छुक गर्भ हुन सक्छ।
त्यो गरेपछि त्यसलाई स्वास्थ्य त्यसले त जिन्दगी नै कति अफेक्ट गर्न सक्छ। त्यसकारण त्यसमा होशियार हुनुपर्छ। परिवार नियोजनको साधनहरू पनि अनि बिस्तारै ज्ञान हुनुपर्छ। अनि अब यो सेक्सुअल एक्टिभिटी एट द राइट टाइम त्यसमा ज्ञान हुनु पर्यो हैन। जब सेक्सुअल एक्टिभिटीबाट फेरि त्यसमा कति सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरू छन्, कुनैको त्यति राम्रो क्योर पनि छैन। त्यसमा पनि होशियारी हुनुपर्ने छ। अनि अब केटी बढ्दै गएर अब स्वास्नी मान्छे अडल्ट भइन् हैन, 20-30 वर्षको त्यो उमेरमा त्यस बेला यो महिनावारी सम्बन्धी नै निकै समस्याहरू हुन सक्छन्। त्यसको साथसाथै अब मेन्टल हेल्थ, मैले अहिले सुनिरहेको छु यो महिना अहिले यो मेन्टल हेल्थ अवेरनेसको महिना पनि हो। यो चिन्ताको रोग एङ्जाइटी एकदमै कमन छ। अनि विशेष गरी आधा भन्दा बढी केसेसहरू चाहिँ स्वास्नी मान्छेहरूलाई हुन्छ हगि। त्यसको साथसाथै डिप्रेसनको रोग छ। डिप्रेसन पनि धेरै जस्तो अझ बढी केसेस स्वास्नी मान्छेहरूलाई नै हुन्छ। र सुसाइड आत्महत्या पनि one of the higher cases of death, त्यसको पनि ठुलो समस्या छ हगि। अब हेलो, अनि अर्को त्यसमा चाहिँ म के पनि अवेरनेस म सुरु गर्छु भने डोमेस्टिक भाइलेन्स, पार्टनर भाइलेन्स त्यो पनि ठुलो समस्या छ। मैले त्यहाँ यसो इन्फर्मेसनमा हेर्दाखेरि नेपालमा हाम्रो गाउँघरमा यो चाहिँ घरेलु हिंसा त्यसको समस्या पनि निकै छ। अब त्यसमा जब अब यो प्रेग्नेन्सी रिलेटेड फेरि त्यसमा चाहिँ बच्चा पाउने बिफोर आफ्टर त्यस बेला त्यो डिप्रेसनको इन्सिडेन्ट्स पनि बढिरहेको हुन्छ त्यो हर्मोन्सहरूले गर्दाखेरि पनि। अनि जब चाहिँ हाम्रो जुन त्यो सपोर्ट सिस्टम कमजोर हुन्छ बच्चा पाएको बेलामा, जब चाहिँ त्यसमा चाहिने सपोर्ट सिस्टम हुँदैन तब त्यो पोस्टपार्टम डिप्रेसन कहिले तिनीहरूको चाहिँ इन्सिडेन्ट्स बढेर जान्छ हगि। अब हामी स्वास्नी मान्छे 45 वर्ष त्यति बेलासम्म पुग्यौँ हैन। त्यसपछि चाहिँ 45 वर्षदेखि 55 वर्षको अब त्यो टाइममा चाहिँ अब अर्को आउँछ। अब महिनावारी भयो, अब चाहिँ महिनावारी बिस्तारै बन्द हुने टाइम भयो हगि। अनि त्यो टाइममा चाहिँ अब त्यो पेरिमेनोपजल प्रब्लम्सहरू पनि त्यसमा समस्याहरू आउँछन्। अब त्यो समयमा मैले चाहिँ अब हाम्रो यो मोटोपनको प्रब्लमहरू पनि आइरहेको हुन्छ। अब डायबिटिज, हाइपरटेन्सन, क्यान्सरहरूको हामीले कुरा गर्यौँ, त्यो समस्याहरू पनि छँदैछ। अनि त्यसमाथि यो जब चाहिँ महिनावारी बिस्तारै बन्द हुन थाल्छ त्यसको हर्मोनल चेन्जेसले फेरि एङ्जाइटी, डिप्रेसन र अरू हेल्थ इस्युज भए फेरि त्यहाँ निस्किन्छ हगि। अब जब चाहिँ त्यो एस्ट्रोजन हर्मोन बिस्तारै बन्द भएर जान्छ 55 अब उमेर बढ्दै गयो। अब त्यो एस्ट्रोजन बन्द हुँदै गएपछि अब हाम्रो हड्डीहरू पनि
अलिकति बढी कमजोर हुँदै जान्छ, अलिकति खिएर जान्छ। कति त त्यो चाहिँ अब एउटा प्राकृतिक प्रोसेस नै हो नि, अब त्यसमा त के अब त्यसलाई हामीले मान्नै पर्छ, त्यसलाई फाइट गरेर केही छैन। तर अब अस्टियोपोरोसिस भन्ने रोग, त्यो हड्डी निकै पातलो भएर हड्डीहरू चाहिँ सजिलैसँग भाँचिने, त्यो अस्टियोपोरोसिस फेरि विशेष हामी साउथ एसियन्स, हामी नेपालीहरूमा चाहिँ बढी अलिकति बढी हुन्छ। त्यस कारण चाहिँ हामीले त्यसको होसियार हुनुपर्छ, त्यसको ज्ञान हुनु पर्यो। त्यहाँ यसो तथ्याङ्कमा हेर्दाखेरि चितवनमा अधवैँसे स्वास्थ्य मान्छेहरूमा 26% चाहिँ अस्टियोपोरोसिस छ भने त्यस्तो मैले एउटा इन्फर्मेसन देखेको थिएँ। अनि उता त्यो नेपाली अर्थोपेडिक हस्पिटलमा अर्थोपेडिस्टहरूले सर्जरी गर्दाखेरि चाहिँ 1 out of 8 केसेस हो कि त्यसमा चाहिँ अस्टियोपोरोसिस रिलेटेड सर्जरी भएको त्यहाँ मैले इन्फर्मेसन देखेको थिएँ। कस्तो हुन्छ भने त्यो पातलो हड्डी भएपछि, अस्टियोपोरोसिस भएपछि यसो हिँडडुल गर्दाखेरि, काम गर्दाखेरि यसो ठेस भएर लडियो यताउति भने हड्डीहरू चाहिँ सजिलैसँग भाँचिने प्रब्लम हुन्छ। त्यस कारण चाहिँ त्यो इस्यु आउँछ। अनि अब उमेर अब बढ्दै गयो, अब 75 वर्ष पुग्यो भगवानको कृपाले, अथवा त्यो उमेर अझ माथि गएपछि चाहिँ अहिले चाहिँ ठुलो समस्या के निस्किरहेछ भने यो चाहिँ डिमेन्सिया, सुद्धि हराउने। अनि यो चाहिँ टाइम हुँदै पास हुँदै जाँदाखेरि चाहिँ यो डिमेन्सियाको पनि को इन्सिडेन्स पनि बढ्दै गएको छ। अनि त्यो प्रब्लम पनि छ हगि। अब मैले यो यसो जेनरल यसो ओभरभ्यू दिन खोजेँ। अब त्यसमा चाहिँ अब नम्बर 1 किलर हार्ट डिजिज, नम्बर 2 स्ट्रोक, तिनीहरू त हाम्रो स्वास्थ्य मान्छेहरूलाई पनि अफेक्ट गरिहाल्छ। अनि जब हाम्रो उमेर बढ्दै जान्छ अनि त्यसमा चाहिँ अब मोटोपन, स्ट्रेस तिनीहरूसँग पनि गर्दाखेरि तिनीहरूको केसेसहरू हामी अब उमेर बढ्दै गएपछि तिनीहरूको इन्सिडेन्स पनि बढेर जान्छ, त्यो छँदैछ। अब नि अब अर्को कुरा चाहिँ अहिले के आयो भने अब यो सरुवा रोग, हामी अहिले पेन्डेमिकमा बाँचिरहेछौँ कोभिडको, अनिखेरि अब त्यसको पनि अर्को ठुलो प्रकोप अहिले छँदैछ। अब त्यसमा पनि गएको वर्षभन्दा अहिले चाहिँ अब अनुसन्धान विकास भइरहेको छ। सकेसम्म हामी सबैले भ्याक्सिन लियौँ, हाम्रो एउटा प्रोटेक्सन को लागि एउटा उपाय त्यो हो। त्यसको साथसाथै मैले 1 वर्ष अगाडि कोरोना भाइरसलाई जित्ने उपाय भनेर युट्युबमा एउटा भिडियो बनाएकी छु। त्यसमा दिएको सुझावहरू अहिले पनि त्यही काम लाग्छ, अनि त्यो पनि छ। अब यो ओभरअल भ्यू कति समस्याहरूको कुरा गरेपछि अब यिनीहरूबाट हामी कसरी सुस्वास्थ्य हामीले कसरी पाउन सक्छौँ, कसरी हेल्दी हुन सक्छौँ, त्यसमा चाहिँ म केही कुराहरू भन्छु। अनि म केही टुल्सहरू पनि तपाईहरुसँग म शेयर गर्छु। एउटा चाहिँ के हो भने अहिले त्यो यो इन्टरनेटको टाइममा तपाईले GAD-7 जनरल एङ्जाइटी डिसअर्डर -7 तपाईले टाइप गर्नुभयो भने त्यसले एउटा स्केल जस्तो दिन्छ। त्यसमा तपाईले चाहिँ पास्ट 2 वीक्समा आफूलाई कस्तो फिल भइरहेछ भनेर यसो त्यो फर्म यस्तो एउटा 7वटा क्वेशनहरु छ, त्यो आन्सर गर्नुभयो भने तपाईलाई अलिकति ज्ञान दिन्छ, अलिकति चिन्ताको रोग यस्तो
केही छ कि भन्ने त्यसबाट टेस्ट गर्न सकिन्छ। अनि अर्को एउटा टुल चाहिँ म के बताउँछु भने अर्को चाहिँ त्यो डिप्रेसनको लागि यसो स्क्रिनिङ गर्दाखेरि तपाईले त्यो पनि गुगलमा PHQ-9 यसो टाइप गर्नुभयो भने त्यसले एउटा क्वेसनर दिन्छ। अनि त्यो आफूलाई चाहिँ यो गएको 2 हप्तामा कस्तो अनुभव भइरहेको छ त्यो यसो त्यो क्वेसन आन्सर गर्दाखेरि त्यसमा चाहिँ डिप्रेसनको प्रब्लम के छ कि छैन त्यसबाट अलिकति ज्ञान दिन्छ। अनि त्यसमा चाहिँ के रेड फ्ल्याग्स भयो भने चाहिँ अनि डाक्टरलाई देखाउनु होला। अनि रेगुलरली एभ्री इयर वेलनेस फिजिकल डाक्टरलाई चेकअप गर्दाखेरि पनि त्यसबाट पनि स्वस्थ रहिरहनको लागि के गर्न सकिन्छ त्यसबाट सुझावहरू आउँछ। सो रेगुलर हेल्थ केयर लिनु डेफिनेटली त्यो एउटा इम्पोर्टेन्ट हो फर हेल्थको लागि। अनि त्यसको साथसाथै अब डिजिज भनेको जब हाम्रो शरीर मा डिजिज the body is not at ease, there's disturbance, त्यसबाट डिजिज हुन्छ डिजिज हैन। अब त्यसकारण स्वास्थ्यको लागि बडी has to be at ease। अब त्यो मात्र हैन, अब त्यसमा चाहिँ हाम्रो उता कल्पनाजीले मेन्सन गर्नुभएको जस्तै हामी मेरो स्वास्थ्य भनेपछि त्यसमा मेरो यो बडी मात्र होइन कि आध्यात्मिक, शारीरिक, मानसिक, भावनात्मक, सामाजिक त्यो सबै त्यो हेल्थ हुन्छ कि त्यो हाम्रो डिफ्रेन्ट एरियाज त्यसमा सबैमा सन्तुलन र शान्ति हुनु पर्यो अघि त्यसले हामीलाई सुस्वास्थ्य दिन्छ। त्यसकारण शान्ति नै तन मन आत्माको औषधि हो। जब हामी प्रत्येक कार्य शान्तिपूर्वक गर्न सक्छौँ, हाम्रो बोलीमा शान्ति छ, सोचाइमा शान्ति छ, तब हामीलाई चाहिँ सुस्वास्थ्य उपलब्ध हुन्छ अघि। त्यसकारण चाहिँ स्वस्थताको लागि सेल्फ कन्ट्रोलको आवश्यकता छ हैन, अनुशासन भन्नु पर्यो, अनुशासनको आवश्यकता छ। अनि अर्को चाहिँ त्यो इन्ट्रोस्पेक्टिभ सेल्फ एनालिसिस हामी प्रत्येकले हामीले चाहिँ इम्प्रुभ गरिरहनु पर्छ, हामीले चाहिँ सिकिरहनु पर्छ, शिक्षित भई सिक्दै आफ्नो इम्पोर्टेन्ट चेन्जेसहरू हामीले चाहिँ लिएर आउँदै गरिरहनु पर्छ हाम्रो स्वास्थ्यको लागि। सङ्गत राम्रो गुड कम्पनी राख्नुपर्छ। हामीले चाहिँ निडर र शान्त र समान हुन कोसिस गरिरहनु पर्छ। अनि यो चाहिँ प्रोसेस हो, त्यो त हुन एकदम गाह्रो छ। त्यही भएर हामीले चाहिँ एभ्री डे चाहिँ कोसिस चाहिँ गरिरहनु पर्छ। मेडिटेसन गर्नुपर्छ। सेल्फ लभ यो चाहिँ आफ्नो आत्मप्रेम त्यो एकदमै इम्पोर्टेन्ट हो। त्यसलाई चाहिँ स्वार्थ भनेर नहेरौँ, किनभने जब आत्मप्रेम आत्मशान्ति हुन्छ तब कसैको सेवा गर्ने काम गर्न जानुपर्ने छ अथवा के गर्दाखेरि हामीले आफूलाई बिर्सिएर झन् 100% अटेन्सन टाइम हाम्रो सर्भिसमा काममा दिन सकिन्छ। तर जब चाहिँ आत्मा रोइरहेको छ, प्रब्लम्सहरू छ भने चाहिँ जहिले पनि त्यसले पनि अटेन्सन तानिरहेको हुन्छ कि। त्यसकारण चाहिँ त्यो आत्मप्रेम बढाउनु एकदमै इम्पोर्टेन्ट छ। अब सफा सुग्घर हाइजिनिक लिभिङ त एकदमै आवश्यक हो। अब हामीले यो कोरोना भाइरसको टाइममा पनि हामी त्यो देखिरहेछौँ त्यसको महत्त्व हैन। अर्को अब हाम्रो खाना नै औषधि हो। प्रपर डायट एकदमै इम्पोर्टेन्ट। हाम्रो पोस्चर हामी कसरी हिँड्छौँ त्यो पोस्चर पनि भेरी इम्पोर्टेन्ट। जब चाहिँ हाम्रो पोस्चर चाहिँ अफ हुन्छ त्यसबाट चाहिँ जोर्नीहरू दुख्ने,
ढाड दुख्ने प्रब्लम्सहरू त्यस्तो बढ्छ। त्यस कारण चाहिँ प्रपर डायट अनि श्वास प्रपर ब्रिदिङ त्यो योगाहरूबाट सिकिन्छ। त्यो प्रपर ब्रिदिङ एकदमै इम्पोर्टेन्ट छ। एक्सर्साइज पनि हाम्रो औषधि हो, त्यस कारण चाहिँ दिनहुँ एक्सर्साइज गर्नु इम्पोर्टेन्ट छ। त्यही भएर मैले चाहिँ यो सबै मेरो 29 वर्षको अनुभवबाट यी सबैलाई एउटा सूत्र बनाएको छु। त्यो चाहिँ के हो मैले पहिले पनि सेयर गरेको छु, यो आशामा भाषा। सो चाहिँ प्रत्येक दिन once a day or once in 48 hours आफ्नो आध्यात्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, मानसिक क्षेत्रमा, भावनात्मक र सामाजिक क्षेत्रमा अलिकति केही आफ्नो लागि गर्ने। अनि त्यसो गरेपछि आफ्नो पुरा चाहिँ होलिस्टिक केयर गर्न सकिन्छ। अनि त्यसले चाहिँ हाम्रो स्वास्थ्यताको लागि, स्वस्थताको लागि चाहिँ हेल्प हुन्छ। हजुर, म यति नै बोलेर यी नै टुङ्गाउँ। अब विषय एकदम विस्तृत थियो, सो आई होप इट वाज हेल्पफुल। कल्पना दिदी हजुरको म्युट छ, हजुर बोलिराख्नु भएको भए। थ्याङ्क यू सो मच डाक्टर केसी। हामी कति धेरै कुरा सिक्यौँ। अलि हजुरले देखाएको त्यो बोर्ड छ नि, एकचोटि अलि माथि देखाइदिनु न, म फोटो खिचेर त्यहाँ हजुरको उसमा पनि राख्छु। अनि त्यहाँ अरूहरूलाई पनि अलिकति देखेको थिएन। अच्छा थोरै माथि लान मिल्छ सामा अलिकति? खै अलिकति लेट्स सी, मेबी म फोटो नै तपाईलाई पठाइदिउँ कि? तर हुन्छ, म त्यहाँ राखिदिन्थे हजुरको उसमा। ठिक छ, हामी पनि सिक्ने मौका पायौँ। हजुर, म तपाईलाई पठाइदिन्छु नि, त्यसको फोटो खिचेर पठाइदिउँला। हजुर, थ्याङ्क यू। सरी सुनिता बहिनी, हजुर यसो गरौँ कि राउन्ड टेबल गरौँ जुममा, एकछिन गफ गरौँ, क्वेसन एन्सर गरौँ, अनि लाग्ने कि होइन त्यही नै गर्ने। अब हजुर ब्याक टु दिदी, मैले चाहिँ त्यो डाक्टर केसीको त्यो हेर्न चाहेकी थिएँ के फोटो राख्नलाई। हस् हजुर, हस्, म तपाईलाई पठाइदिन्छु। तर या अब थ्याङ्क यू डाक्टर केसी। हामीले क्वेसनहरू एकछिनमा लिन्छौँ, तर जो जुममा हुनुहुन्छ उहाँहरूको क्वेसन पहिला लिउँ। मैले एउटा क्वेसन सोधिहाल्छु। हजुरको आशामा भाषा चाहिँ एकदम मन पर्यो। आध्यात्मिक, शारीरिक, होइन, म चाहिँ शारीरिक एउटा क्वेसन छ दर्शक वृन्दहरूको लागि पनि मेरै लागि पनि। कति एक्सर्साइज हाउ मच एक्सर्साइज इज रेकमेन्डेड? हजुर, अनि त्यो चाहिँ अब काम पनि हेरिकन हुन्छ होइन। अब हामी कति अहिले फेरि यो पेन्डेमिकको अवस्थामा चाहिँ बसेर काम गर्ने डेस्क जब हुन्छ। सो सिटिङ इज द न्यू स्मोकिङ भनेर भनिन्छ। त्यस कारण चाहिँ बस्ने डेस्कमा बसेर त्यो काम गर्ने छ भने त त्यसको लागि ओभरकम गर्नलाई अप टु एन आवर अफ एक्सर्साइज अ डे भनिन्छ होइन। तर त्यस्तो अवस्थामा चाहिँ म के भन्छु भने एक्टिभिटी सकेसम्म बढाउने। आधा घन्टा 1 घन्टामा यसो उठेर अलिकति स्टेप्स यताउति हिँड्ने त्यो पनि कोसिस गर्ने। अनि हाफ एन आवर जति एक्सर्साइज गर्यो भने अनि टोटल एन आवर हुनसक्छ। So Kalpana ji, to answer, maybe like 30 minutes, minimum 30 minutes most days of the week exercise गर्नु राम्रो हो। So एक दिन चाहिँ रेस्टले हुन्छ। So most days चाहिँ minimum 30 minutes exercise गर्नु इम्पोर्टेन्ट हो। अब सबैजना जुममा जो हुनुहुन्छ हजुरहरूलाई के क्वेसन छ? 1 by 1 कसैको क्वेसन? अञ्जली दिदी म्युटमा हुनुहुन्छ दिदी। हजुर नमस्कार डाक्टर साहब। हजुर नमस्ते। हजुर मेरो यो कति 3 महिना 4 महिना नै भयो। अब यो प्रिमेनोपज हो कि खै थाहा छैन। यो पैताला एकदमै पोल्ने, राति निन्द्रा नलाग्ने र बिना कारण चिटिर जस्तो हुने यो समस्या भइरहेछ। हजुरले के सल्लाह दिनुहुन्छ यसमा?
हजुर 3 महिनादेखि पैताला पोल्ने एकदमै पैताला पोल्ने अलिअलि त मेरो यो ग्यास्ट्राइटिसको कारणले पहिला पनि हुन्थ्यो, तर म टोलरेट गर्न सक्थेँ हल्का। अब केही लोसन लगाएर अथवा यस्तो ग्रिन ठाउँमा हिँडेर अलिकति हेल्प हुन्थ्यो, तर यो 3 महिनादेखि चाहिँ अलि धेरै नै बेसी भइरहेको छ। हजुर हजुर अब त्यो पोल्ने त्यो कुरामा चाहिँ डाक्टरलाई चेकअप गराउनु पर्छ। कहिलेकाहीँ पैताला पोल्ने अब अहिले चाहिँ हामीले कमनली कहिलेकाहीँ सुगरको इस्युले हुनसक्छ, कहिलेकाहीँ भाइटामिनको कमीले हुनसक्छ, नर्भ प्रब्लम हुनसक्छ, त्यो हेर्नुपर्छ। अनि सो डक्टरले देखाएर अलिकति इन्भेस्टिगेसन गर्नुपर्छ। अनि अर्को तपाईँले भन्नुभयो कि निन्द्रा राम्रोसँग पर्दैन, गाह्रो छ भनेर। राम्रो निन्द्रा पर्नु चाहिँ एकदमै आवश्यक हो कि, किनभने राम्रो निन्द्रा राति पर्दाखेरि त्यही टाइममै अनिखेरि हाम्रो जिउको चाहिँ हिलिङ हुन्छ, रिचार्जिङ हुन्छ। त्यो चाहिँ नाइट टाइम स्लिप टाइममा हो। तर जब चाहिँ निन्द्रा डिस्टर्ब भएको छ, राम्रो परेको छैन भने त्यसपछि त्यो जिउ दुख्ने, यो फाइब्रोमाइल्जिया भन्ने प्रब्लम हुन्छ। अनि जे जता अलिकति दुखिरहेछ त्यो दुखीको प्रब्लम पनि अझ बढेर जान्छ कि। त्यसकारण अब निन्द्रा राम्रो नपर्दा त्यसले पनि अफेक्ट गरेको हुनसक्छ। मेरो क्वेसन चाहिँ यो, मलाई अहिले जुन समस्या भइरहेछ यो प्रिमेनोपजको कारण हो कि होइन? यदि हो भने त्यसको ट्रिटमेन्ट के होला भनेर मैले। हजुर हजुर अनि त्यो पैताला पोल्ने चाहिँ युजुअली पेरिमेनोपज महिनावारीबाट चाहिँ युजुअली चाहिँ हुँदैन। त्यो महिनावारीसँग सम्बन्धित चाहिँ पैताला पोल्ने चाहिँ युजुअली होइन। अनि निन्द्रा नलाग कम यस्तो निन्द्रा डिस्टर्ब। हजुर अब निन्द्रा डिस्टर्ब चाहिँ त्यो चाहिँ जब चाहिँ हाम्रो हर्मोन्सहरू चेन्ज हुन्छ, त्यो पेरिमेनोपज को टाइममा चाहिँ हट फ्ल्यासेसले गर्दाखेरि त्यो हर्मोन चेन्ज, त्यसले चाहिँ निन्द्रा लाइक खलबल पार्न चाहिँ सक्छ। अनि अर्को चाहिँ के हो भने हाम्रो उमेर बढ्दै जाँदाखेरि हाम्रो निन्द्राको रिक्वायरमेन्ट पनि चेन्ज हुन्छ, त्यसले चाहिँ निन्द्रालाई चाहिँ अफेक्ट गर्न सक्छ। यसको लागि हजुरसँग केही सल्लाह छ? हजुर अनि त्यो अब निन्द्रालाई चाहिँ निन्द्राको इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ खासमा के हो भने मुख्य चाहिँ स्लिप हाइजिन भन्छन्। त्यो भनेको चाहिँ के हो भने युजुअली सुत्न जाने टाइम उही समयमा सुत्न जाने, उही समयमा उठ्ने, त्यो अलिकति अनुशासन रेगुलरिटी राख्नुपर्छ। अनि दिउँसो चाहिँ न्यापहरू नलिने, त्यो गर्नुपर्छ। अनि त्यो स्लिप हाइजिन भनेर तपाईँले यसो गुगल गर्नुभयो भने त्यसले पनि त्यो इन्फर्मेसन दिन्छ। अनि एक्सर्साइजले निन्द्रा पनि राम्रोसँग बढाउँछ। त्यस कारण चाहिँ 30-40 मिनट्स हामीले अघि नै कुरा गरे जस्तो रेगुलरली एभ्री डे त्यो एक्सर्साइज गर्यो भने त्यसले पनि त्यो निन्द्रा चाहिँ राम्रो गराइदिन्छ। अनि अर्को चाहिँ के छ भने अब अहिले कति प्रब्लम्सहरू छ, यो सोसल मिडिया इन्फर्मेसन, फोन कलहरू, त्यो धेरै भयो भने त्यो धेरै स्टिमुलेसन, ओभर स्टिमुलेसन भएर चिन्ताहरू बढेर अनि त्यसले पनि निन्द्रा गडबड गर्छ। अनि त्यसको लागि चाहिँ अब सुत्नु, अब मानौँ 10 बजे हामी चाहिँ सुत्ने टाइम छ भनेपछि 9 बजे पछि डेफिनेटली बाई 9:30 सबै आफ्नो फोन, कम्प्युटर कुनै पनि कतै पनि नहेर्ने, त्यो इन्फर्मेसन ओभरलोड बन्द गर्नुपर्छ। अनि यसो एउटा क्वाइटिङ रिचुअल जस्तो राखेर अलिकति ध्यान के गर्नु होला त्यो गरेर अनि त्यसपछि त्यही टाइममा सुत्न कोसिस गर्ने। हाम्रो बडी चाहिँ कस्तो छ भने एउटा मेकानिकल हो कि जब हामी त्यो रुटिन गरिरहन्छौँ नि, तपाईँहरूले अब त्यो सानो बच्चाहरूलाई कहिलेकाहीँ त्यो सुत्ने रुटिनमा राख्दाखेरि त्यो रुटिन गर्दा गर्दा अनि उनीहरूको स्लिप इम्प्रुभ हुन्छ। अथवा ड्राइभ गर्नेहरूले तपाईँले याद गर्नुभयो होला, कहिलेकाहीँ नसोची पनि त्यो टेकिङ द राइट, घर एभ्री डे घर कामबाट घर जाँदाखेरि ड्राइभ गर्दाखेरि
त्यो गर्दा गर्दा आफूले नसोचे पनि त्यो अटोमेटिक चेन्ज गरेर घरमा पुगिरहेको हुन्छ कि सो हाम्रो बडी पनि त्यस्तै हो त्यस कारण निद्राको समस्या छ भने हामीले एभ्री डे 9 साढे 9 मा सबै कम्प्युटर सबै बन्द गर्ने त्यो ध्यान गर्यो अनि 10 बजी चाहिँ सुत्ने एभ्री डे त्यो गर्दा गर्दा त्यो मेकानिकल त्यो बडी भएपछि जब चाहिँ 9:30 10 हुन्छ अनिखेरि माइन्ड एभ्रिथिङ स्टार्ट शटिङ डाउन हगि त्यसकारण चाहिँ निन्द्राको समस्यामा चाहिँ लङ टर्ममा चाहिँ औषधिमा सकेसम्म डिपेन्ड नगरौँ यो स्लिप हाइजिन यसैमै चाहिँ बढी जोड दिनुपर्छ तर त्यो गर्दा गर्दै पनि अब समस्या छ भने चाहिँ गुड न्युज चाहिँ के छ भने त्यहाँ औषधिहरू पनि छन् डाक्टरसँग सल्लाह गरिकन पेरिमेनोपजको टाइममा चाहिँ त्यो हट फ्ल्यासेस कम गर्नलाई निन्द्रा राम्रो गराउनको लागि एउटा औषधि मैले एउटा कमनली युज गर्ने औषधि एउटा ट्राजोडोन भन्ने छ एउटा एन्टी डिप्रेसेन्ट हो जसले चाहिँ निन्द्रा पनि राम्रो गराइदिन्छ त्यसले मुडको लागि पनि अलिकति हेल्प गर्छ त्यो औषधि र अरू औषधिहरू पनि छन् अनि त्यसको रोल पनि छ थ्याङ्क यू डाक्टर केसी थ्याङ्क यू सो मच डाक्टर हजुर वेलकम अब हामीहरूको अरू यहाँका कृष्णजीले हात उठाउनु भएछ अनि मैले एउटा सानो कुरा अघि कल्पना दिदीजीको एक्सर्साइज सम्बन्धी हजुरलाई सोधिहाल्छु मेरो लागि भन्दा पनि हामी सबै दर्शकहरूको लागि हुने खालको छ प्रसन्न भएको भएर दिदीले अब हजुरले एक घन्टा भन्नुभयो एउटा अहिले हाम्रो नेपालमा कस्तो हुनुहुन्छ भने हाम्रो मम्मीहरू अब हाम्रो हजुरआमाहरू सबैजना हल्का जिउ बडी छ ओबी छ तर सेम टाइम अब 50-60 अर्थराइटिस अब घुँडा दुख्ने समस्या भएले गर्दा उहाँहरू हिँड्न पनि सक्नुहुन्न के गर्ने त उहाँहरूको लागि ओबिस पनि हुनुहुन्छ हजुर हो हो अनि त्यसमा चाहिँ अब ओबिसिटीलाई एड्रेस गर्नु मोटोपनलाई एड्रेस गर्नु एकदमै जरुरी छ सकेसम्म हगि अनि अब किनभने त्यसले अनि जोइन्टहरूलाई पनि असर गर्छ अनि घुँडाहरू दुख्ने सबै त्यो प्रब्लम बढ्छ त्यसकारण चाहिँ मोटोपनलाई सकेसम्म एड्रेस गर्ने त्यसको लागि के भने अब हाम्रो नेपाली खानामा त कार्बोहाइड्रेट भातै मुख्य प्रब्लम हो अनि त्यसपछि अनि अर्को चाहिँ के कुरा भने उठेपछि 2-3 घण्टामा चाहिँ खाना खानुपर्छ त्यसमा चाहिँ गेडागुडी भेजिटेबल्समा बढी जोड दिउँ भात कम खाऊँ अनि लन्च अनि डिनर अनि हाम्रो नेपालीहरूको कति चाहिँ अलिकति ढिला खाने चलन हुनसक्छ त्यसले गर्दाखेरि पनि अनि ओबिसिटी मोटोपनलाई बढाइदिन्छ कि अनि बिहान उठेर चाहिँ ढिला खाना खायो भने हाम्रो जिउलाई कस्तो मेसेज दिन्छ भने त्यहाँ त अनिकाल लागिरहेको रहेछ है मेरो जिउमा जे छ त्यसलाई चाहिँ सकेसम्म मैले चाहिँ होल्ड गरेर राखौँ भन्ने त्यस्तो मेसेज दिन्छ कि अनि आफ्नो जिउको मेटाबोलिजम झन् स्लो भएर जान्छ त्यसकारण चाहिँ बिहान उठेर नखाइकन अनि एकैचोटि ठुलो मिल खायो एउटै मिल खाँदाखेरि पनि झन् ओबिसिटी चाहिँ बढेर हुन्छ त्यो प्रब्लम हुनसक्छ त्यसकारण चाहिँ राइट खाना खाने अनि अर्को चाहिँ के छ भने ओबिसिटी छ भने हामीलाई चाहिँ उमेर बढ्दै गएपछि मेटाबोलिजमै स्लो हुन्छ अनिखेरि खाना पनि त्यति पहिलाको जस्तो 20-30 वर्षको उमेरको जस्तो त्यति चाहिँदैन कि किनभने त्यो खायो भने अनि त्यो बोसोमा परिणत हुन्छ खालि वेट मात्र बढ्छ अनि त्यो पनि ज्ञान र त्यस अलिकति समझ गर्नुपर्छ अनि त्यसको साथसाथै अब त्यो अब घुँडा दुख्छ गोडा दुख्यो घुँडा दुख्यो भनेर झन् हामी चाहिँ एक्टिभिटी आराम गर्नु पर्यो भनेर झन् गर्दैनौँ होइन त्यसले झन् प्रब्लम अझ बल्झिएर जान्छ त्यसकारण चाहिँ एक्सर्साइज 20-30 मिनट अब पहिले गरेकै छैन भने त 10 मिनटबाट सुरु गर्ने अनि प्रत्येक हप्ता 5-5 मिनट एड गरेर अनि दिनको 30 मिनट जति गर्न कोसिस गर्ने होइन अब जति सक्दो आफ्नो जिउलाई सुनेर आफूले गर्न सक्ने जति एक्टिभिटी गर्ने कि अलिकति वकिङ गर्न सक्ने गर्ने अनि अहिले चाहिँ अब यो युट्युब यो इन्टरनेटको पनि फाइदा उठाएर योगाहरू गर्न कोसिस गर्ने आफ्नो उमेर अनुसारको योगा गरे त्यो योगा बाई एड्रियन भन्ने हामी बराबर गर्छौँ एकदमै राम्रो छ आइएम स्योर इन्डिया नेपालमा पनि त्यो रिसोर्सेस हुन्छ अनि मेजमै बसेर पनि हात गोडाहरू यसो चलाउँदाखेरि अलिकति एक्सर्साइजहरू गर्दाखेरि त्यसले निकै फाइदा हुन्छ अनि
अझ पनि गाह्रो भइरहेछ भने अनि फिजिकल थेरापीको पनि फाइदा उठाउने फिजिकल थेरापीले हेल्थमा त्यसको ज्ञान ठुलो छ त्यसको योगदान ठुलो छ अनिखेरि तर कति आर्थराइटिसहरुलाई अब त्यो चाहिँ अब डेफिनेटली अब आर्थराइटिस डाक्टरले देखाउनु पर्छ कुन किसिमको आर्थराइटिस के हो त्यसको उपयुक्त उपचार गर्नु पर्यो हैन तर त्यसको साथसाथै चाहिँ राइट अमाउन्ट अफ एक्सरसाइजको चाहिँ निकै जरुरी छ Hope that answers the question. Thank you so much, Dr. Casey. एकदमै डेफिनेटली त्यो एकदमै राम्रो एन्सर थियो धेरैजनाले सुनिराख्नु भएको होला अब हाम्रो कृष्णजीले हात उठाइराख्नु भएको छ अनि डाक्टर केसी हामी क्वेशनहरु अलि धेरै नै हुन्छ छ हामीसँग अनि अलि छोटो पार्नु पर्दा अलि छोटो गर्नु पर्दा के जस्तो लाग्यो मलाई हस् हुन्छ हस् म अब 5-6 मिनेटमा निस्किन्छु मेरो अर्को क्लास स्कुलको क्लास हजुर हस् त्यही भएर म दुईटा प्रश्न राख्न चाहन्छु हजुरलाई यो मेरो मेन्स्ट्रुअलको कुरा जुन गर्नुभयो अघि त्यसमा चाहिँ त्यो क्र्याम्प्सहरु जुन हुन्छ नि पेट दुख्ने मिन्स हुँदाखेरि पेट दुख्ने एकदमै धेरै हुन्छ के मलाई पनि हुन्थ्यो मेरो छोरीहरूलाई पनि हुन्छ डाक्टरसँग गएर यसको सल्लाह लिँदाखेरि के भन्नुभयो भन्दाखेरि एकदमै 4वटा जति आइबुप्रोफिन खाए हुन्छ भन्ने जस्तो सल्लाह पनि दिनुभयो यदि त्यसले पनि भएन भने चाहिँ कन्ट्रासेप्टिभ पिल्सहरु हुन्छ भन्ने कुरा हो यो कतिको सही हो डाक्टर साहबसँग अलिकति पनि सोधौं हजुर त्यो चाहिँ अनि अर्को प्रश्न पनि राखिहाल्छु डाक्टर साहब मैले यो अस्टियोपोरोसिस जुन अहिले एकदमै देखिएको छ महिलाहरुमा मेरो बहिनी नै त्यसको पीडित भइराको छ अहिले हैन हजुर लास्ट इयर पनि एक्सिडेन्ट भयो खुट्टा भाँच्यो अहिले पनि एक्सिडेन्ट हात भाँच्यो अहिले पनि त्यस्तै घरमै पल्टेर नै उसको पुरा यो खुट्टा नै भित्र स्टिल लाउनु परेको छ एकदमै अनि डाक्टर साहबले चाहिँ यो हेरौँ न के भयो तपाईलाई यस्तो घरिघरि यस्तो भएको छ भने भन्दाखेरि उसको एकदमै त्यो अस्टियोपोरोसिस एकदम रेड जोनमा रहेछ कि हैन मेरो बहिनी हजुर हजुर त्यो भएको हुनाले यसमा चाहिँ हामीले कसरी के गर्दाखेरि प्रिभेन्सन गर्न सकिन्छ यो नहुँदै कसरी हामीले यसलाई चाहिँ प्रिभेन्ट गरौँ भने दुईटा प्रश्नको आन्सर दिनुभयो हजुर एकदम अनि अब पहिला मेन्स्ट्रुअल क्र्याम्प्सको चाहिँ त्यो डाक्टरले जुन जवाफ दिएको चाहिँ ठीक हो त्यो दुख्दाखेरि चाहिँ आइबुप्रोफेन आफ्नो युजुअली त्यो 200 मिलिग्राम ट्याब्लेट हुन्छ 1 to 4 ट्याब्लेट्स भनेपछि 200 देखि 800 मिलिग्राम्स 3 times a day as needed त्यो क्र्याम्प्सको दुखाइको लागि लिए हुन्छ तर जति मिनिमम निडेड औषधि लिने कि 400 ले नै ठीक गर्छ भने 400 मात्र लिने अलिकति त्यो लोएस्ट डोज द्याट्स इफेक्टिभ त्यो लिनुपर्छ हिटिङ प्याड युज गर्न त्यो हुन्छ अनिखेरि युजुअली जब चाहिँ सेल्फ केयर राम्रो भइरहेछ रेगुलर एक्सरसाइज गुड हाइड्रेसन राम्रोसँग खाना मिस गरेको छैन त्यसले पनि अलिकति कम गर्न सक्छ त्यो अनिखेरि एज क्र्याम्प भएको बेलामा लिने औषधि चाहिँ त्यही हो र त्यसको अरु भेरिएसन पनि हुन सक्छ तर त्यो गर्दा गर्दै पनि अझ महिनावारी चाहिँ अलि रगत बगेको पनि धेरै छ धेरै दुख्छ भने चाहिँ त्यो अवस्थामा चाहिँ त्यो बर्थ कन्ट्रोल पिल्स त्यो मरिना आइयुडीले एकदम राम्रो त्यो उपचार गरिदिन्छ हेभी पिरियड्स एकदमै पेनफुल पिरियड्स भयो भने चाहिँ त्यो गर्नु आवश्यक छ अघि सो औषधिहरू चाहिँ त्यही नै हो त्यस्तै हो उपचारहरू अब यो अस्टियोपोरोसिस चाहिँ विशेष हामी नेपालीहरू साउथ एसियन्सहरूलाई झन् रिस्क बढी छ अघि अनि त्यसको लागि महिनावारी हुनुभन्दा अगाडि प्रिभेन्सनको लागि चाहिँ के भने यो अब भाइटामिन डी पनि एडिक्वेट लिनु एकदमै इम्पोर्टेन्ट छ सनसाइनबाट भाइटामिन डी आउँछ अनि त्यसपछि अब फिजिकलमा चाहिँ के अरे भाइटामिन डी टेस्ट गर्ने एउटा उपाय पनि छ तर कहिलेकाहीँ इन्सुरेन्स कभरेज यताउति इस्यु भयो भने मल्टिभाइटामिन भाइटामिन डी 1000
युजुअली लिँदा त्यति बेफाइदा म देख्दिनँ, त्यति लिनुभयो हुन्छ। अनिखेरि घामको ठुलो रोल छ। एभ्री डे अलिकति हामी नेपालमा घाम तापे जस्तो आउटडोर्स 15-20 मिनट्स त्यो घाममा बस्दाखेरि त्यसले पनि हाम्रो जिउमा भाइटामिन डी बनाइदिन्छ। अनि त्यसपछि खानामा क्याल्सियम रिच खाना खानु एकदमै इम्पोर्टेन्ट छ। महिनावारी भइरहेको बेलामा चाहिँ 1000 मिलिग्राम क्याल्सियम खानाबाट लिनुपर्छ। अब 1 ग्लास दुधमा 300 मिलिग्राम जति क्याल्सियम होला, त्यस कारण चाहिँ दुध दही खानु इम्पोर्टेन्ट हो। क्याल्सियम चाहिन्छ भनेर क्याल्सियम पिल खान चाहिँ म जोर गर्दिनँ, किनभने त्यसबाट फेरि अरू साइड इफेक्टहरू, किडनी स्टोनको रिस्क बढ्ने त्यस्तो पनि हुन्छ। त्यसकारण तर खानाबाट चाहिँ क्याल्सियम लिने, त्यसकारण खानाबाट हाम्रो जिउलाई चाहिने जति क्याल्सियम लिने, भाइटामिन डी को लिने, त्यसलाई हेर्ने। अनि त्यसपछि अर्को चाहिँ के भने त्यसमा पनि एक्सर्साइजको रोल आयो। हड्डीलाई बलियो पार्नलाई चाहिँ वकिङ 30 मिनट्स अनि वेट एक्सर्साइज गर्नु एकदमै इम्पोर्टेन्ट छ। अलिकति वेट्सहरू गर्दा त्यसले चाहिँ हड्डीलाई बलियो पारिरहन्छ। त्यस कारण चाहिँ हाम्रो नानीहरू हुर्किँदाखेरि कस्तो छ भने जिउमा चाहिँ 35 वर्षको उमेरसम्म चाहिँ त्यो हड्डीको रिजर्भ चाहिँ अझ बन्दै गइरहेको हुन्छ कि। त्यस कारण चाहिँ त्यो सकेसम्म बलियो हड्डी पार्नको लागि त्यस बेला चाहिँ खानामा अप टु लाइक 1000 मिलिग्राम अफ क्याल्सियम डेली त्यस बेला खानुपर्छ। एक्सर्साइजको रोल भयो। अनि 35 वर्षको उमेरपछि चाहिँ अनि त्यसपछि चाहिँ हड्डी अब अरू बढी बढ्दैन, त्यति नै हो। अनि त्यसपछि अनि बिस्तारै अनि यो महिनावारी बन्द भएपछि चाहिँ त्यो एस्ट्रोजन हर्मोन रोकिएपछि चाहिँ अनि त्यो हड्डी चाहिँ बिस्तारै अझ पातलो हुँदै जान्छ। अलिकति पातलो हुनु त प्राकृतिकै हो हैन, तर धेरै पातलो भएपछि चाहिँ अस्टियोपोरोसिस हुन्छ। अनि त्यसपछि अनि सजिलैसँग हड्डी भाँचिने त्यस्तो प्रब्लम हुन्छ। त्यसकारण चाहिँ फ्यामिली हिस्ट्रीमा अब हेर्दाखेरि अब हजुरमुवा आमाहरू चाहिँ अलिक कुप्री हुनुहुन्थ्यो भने पक्कै पनि त्यसमा अस्टियोपोरोसिस भएको हुनसक्छ। डेक्सा स्क्यान भन्ने टेस्ट गर्न सकिन्छ। अनि त्यसपछि औषधिहरू छन्, त्यो डिग्री हेरिकन त्यो औषधिहरू लिएर त्यो अस्टियोपोरोसिसको उपचार गर्न सकिन्छ। हस्, थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू सो मच। म फेसबुकमा जोइन हुन्छु, अहिले चाहिँ बिदा भएको। Thank you for joining. अब सकुन दिदीले बोल्न खोज्नु भएको, सोध्न खोज्नु भएको, सरिता दिदीले सोध्न खोज्नु हुँदो रहेछ। सरिता दिदी हजुरको पालो। छोटो छ। नमस्कार डाक्टर लिली केसी लगायत सम्पूर्ण दिदीबहिनीहरूमा। अनि मैले सोध्न खोजेको क्वेसन चाहिँ कृष्णाजीबाट आइसक्यो। मेरो त्यही नै क्वेसन छ। मलाई कुनै पनि समस्या छैन। मेरो छोरीको लागि चाहिँ महिनावारी हुँदाखेरि एकदम पेट दुख्ने, त्यसको एन्सर पनि आयो। त्यसमा एउटा मैले थप जानकारी लिन खोजेको चाहिँ जुन हामीले चाहिँ औषधिहरू, मेडिसिनहरू, आइबुप्रोफेन अनि यो बर्थ कन्ट्रोल तिनीहरू ट्याब्लेटहरू तिनीहरू लिँदाखेरि चाहिँ पछिको लागि उनीहरूको लागि चाहिँ शारीरिक असर केही हुन्छ कि हुँदैन? जस्तो उनीहरूलाई त पछि गएर पनि बच्चा जन्माउनेहरूले पनि त्यो पनि हुनु पर्यो नि हैन, हुन्छ नै। त्यसले चाहिँ त्यसलाई पछिलाई के असर गर्छ कि गर्दैन? त्यो कन्टिन्यू एभ्री मन्थ त्यो लिँदा राम्रो हो कि होइन भन्ने मैले त्यति मात्र जानकारी लिन खोजेँ। हजुर, अनि जस्तै अब त्यो पेनफुल पिरियड्स, त्यो महिनावारीको लागि लिने औषधिहरू बर्थ कन्ट्रोल पिल र त्यो मरिना भन्ने त्यो एउटा आइयुडीमा, त्यसमा चाहिँ प्रोजेस्टेरोन हर्मोन हुन्छ। अनि बर्थ कन्ट्रोल पिलमा चाहिँ एस्ट्रोजन र प्रोजेस्टेरोन हुन्छ। अब धेरै चाहिँ त्यसमा अब त्यो फाइदा छ। अनि पछि गएर गर्भवती हुन कोसिस गर्दाखेरि चाहिँ त्यो औषधि रोकेपछि गर्भवती हुन्छ। गर्भवती हुने त्यो कपेसिटीलाई चाहिँ त्यो औषधिहरूले चाहिँ अफेक्ट युजुअली गर्दैन, त्यसमा चाहिँ पिर गर्नु पर्दैन है। जब गर्भवती हुने टाइम भएपछि त्यो रोकेपछि इन अ फ्यु मन्थ्स हाम्रो साइकल फेरि सुरु हुन्छ, त्यसमा चाहिँ केही प्रब्लम छैन।
अब अरु साइड इफेक्ट चाहिँ बर्थ कन्ट्रोल पिलको चाहिँ के विचार गर्नुपर्छ भने त्यो हार्मोनी त्यो अब इट्स नट कमन हैन तर रेयरली अब फेरि अब एक्टिभिटी एक्सरसाइजहरु अलिक कम छ अथवा मोटोपन छ भने कहिलेकाहीँ ब्लड क्लट प्रब्लम हुने रेयर साइड इफेक्टहरु चाहिँ छ। अब कुनै पनि औषधि लिँदाखेरि रेयर साइड इफेक्ट्स तिनीहरु चाहिँ हुन सक्छ तर हेल्दी ह्याबिट्स गर्दाखेरि अनि त्यसपछि डाक्टरसँग अब औषधि भएपछि चाहिँ झनै डाक्टरसँग अलिकति क्लोज सम्बन्ध राख्नुपर्छ अनि के प्रब्लमहरु भने त्यो औषधि यसो चेन्ज गर्न सकिन्छ। होशियार हुँदाखेरि चाहिँ चान्सेसहरु कम छ तर गर्भवती हुने चाहिँ त्यसलाई चाहिँ अफेक्ट गर्दैन। हजुर थ्यांक यू सो मच डाक्टर केसी। अब चाहिँ सकिन दिदीको क्वेसन छ उहाँको लियौँ अनि हामी चाहिँ अब लगभग टाइम पनि सकिन लागेको छ। यहाँ फेसबुकमा कमेन्ट अलिअलि क्वेसन पनि छ अनि त्यसपछि हामी कार्यक्रम एन्ड गर्नेछौँ आजको प्रोग्राम। सकुन दिदी हजुरको टर्न। हरिओम गुड मर्निङ डाक्टर केसी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीलाई हार्दिक नमन। मेरो क्वेसन के छ भने अघि हजुरहरूले उहाँले कृष्णजीले सोधेकै जस्तो क्वेसन हो। अक्टोफोरसको लागि मलाई डाक्टरले चेकअप गर्न जानु भनेर भनिसकेको थियो, मेरो इन्सुरेन्सले कभर गर्दैन भनेपछि उहाँले। अनि त्यसको लक्षण चाहिँ मलाई के हुने रहेछ भन्ने कुरा मलाई अनुभव चाहिँ मसँग त्यो अनुभवै भएन किनभने मेरो हड्डीहरू अलिअलि दुख्ने अब कहिले ढाड दुख्ने कहिले अब हातहरू दुख्ने त्यस्तो भइरहन्थ्यो। अब खास यसको लक्षण चाहिँ के होला म चाहिँ चेक गर्न चाहिँ गएको छैन, डाक्टरले गर्नु भएको छ, यो के हो मलाई बुझाइदिनु न। हजुर त्यसको च्यालेन्ज चाहिँ के छ भने अस्टियोपोरोसिस हुँदाखेरि त्यसको केही सिम्पटमै हुँदैन। च्यालेन्ज त्यही छ कि त्यसको चुनौती नै त्यही हो। त्यो अब सुरुमा डायबिटिज हुँदाखेरि त्यो ब्लड टेस्ट गरेन भने थाहा नहुने जस्तै हो। अस्टियोपोरोसिस पातलो हड्डी भइरा हुन्छ तर सुरुमा चाहिँ त्यसले दुख्ने एकदमै सिभियर भयो भने त्यो चाहिँ साइलेन्ट फ्र्याक्चर त्यो ढाडमा हुन सक्छ अनि त्यसपछि ढाड दुख्ने त्यस्तो सिभियर भएपछि त्यो हुन सक्छ हैन, अथवा सजिलैसँग फ्र्याक्चर हुने त्यस्तो प्रब्लमहरु हुन सक्ला। तर अब हाम्रो चाहिँ यो प्रिभेन्सन भन्दाखेरि त हामीले त्यो हुनुभन्दा अगाडि नै पत्ता लगाउनु पर्यो नि हैन। त्यसकारण चाहिँ त्यो हुनुभन्दा अगाडि नै पत्ता लगाउँदाखेरि त्यसबेला चाहिँ तपाईलाई केही नै सिम्पटम नभएको हुन सक्छ कि द्याट्स द च्यालेन्ज। त्यसकारण चाहिँ अनि त्यस्तो अवस्थामा महिनावारी रोकिएपछि झन परिवारमा पनि अस्टियोपोरोसिसको जेनेटिक त्यो पनि छ भने चाहिँ डेक्सा स्क्यान गरेर मात्र थाहा हुन्छ। एक्सरे गर्दाखेरि कहिलेकाहीँ यसो देखिन्छ तर मुख्य राम्रो टेस्ट चाहिँ डेक्सा स्क्यान भन्ने हो। बोन डेन्सिटी के भन्छ डाक्टर साहब त्यसलाई? बोन डेन्सिटी टेस्ट त्यो गरेर मात्र थाहा हुन्छ। हजुर थ्यांक यू सो मच डाक्टर लिली केसी। मेरो धेरैको समस्या चाहिँ त्यही हामीहरूको अस्टियोपोरोसिस नै देखियो। हाम्रो नेक्स्ट टाइम त्यस्तो गर्नु पर्दाखेरि त्यो पनि गरौँला। अनि हामीसँग अलिकता समय छ, सकिन त सकिएको छ। सबैजनाको एउटै कन्सर्न हुँदाखेरि हामीलाई हजुरले त्यो कोरोना टिप्स जस्तै 4-5 वटा अब यस्तो गर्दा ठिक हुन्छ भनेर टिप्स सेयर गरिदिनु भयो भने हामी सबैजनालाई राम्रो हुने थियो कि जस्तो लाग्यो। हजुर स्योर। तर के को लागि टिप भन्नुस् त? अनि म अब वाइ अब कुन एजमा अस्टियोपोरोसिस हुन्छ भन्ने कुराहरु हजुर जनरल नलेज। ओके अनि अस्टियोपोरोसिस हुने थाहा हुने उमेर चाहिँ किनभने जबसम्म महिनावारी भइरहन्छ युजुअली चेक पनि गरिदैन। तर महिनावारी रोकिएपछि त्यसपछि चाहिँ अस्टियोपोरोसिसको स्क्रिनिङ चाहिँ अलिकति म चाहिँ महिनावारी बन्द भएपछि अलिकति हाई रिस्क ग्रुपमा चाहिँ अब महिनावारी बन्द भएको 50 वर्षको उमेर भयो भनेपछि 51-52मा उमेरमा बोन डेन्सिटी टेस्ट गर्नु चाहिँ राम्रो हो। किनभने त्यसपछि चाहिँ जब महिनावारी बन्द हुन्छ त्यसपछि चाहिँ अस्टियोपोरोसिसको रिस्क बढेर जान्छ अनि हड्डी प्रत्येक वर्ष झन्झन पातलो हुँदै जान्छ। अब यहाँ अमेरिकामा चाहिँ अब एज 65 मा 1 टाइम स्क्रिनिङ गर्नु भन्ने त्यो चाहिँ जेनरल रेकमेन्डेसन छ अघि। तर त्यो भन्दा पहिला नै अब हाम्रो एसियन ब्याकग्राउन्ड आफ्नो परिवारको हिस्ट्री हेरेर
अब कतै फ्र्याक्चर त्यस्तो ओके ढाडै दुख्ने त्यस्तो प्रब्लमहरू केही छ भने अलिकति चाँडो स्क्रिनिङ गर्नु त्यसको लागि राम्रो हो। यस, थ्याङ्क यू डाक्टर केसी। अब मैले चाहिँ यहाँ हजुरलाई हामीलाई सधैँ हामीलाई हेरेर साथ दिने हाम्रो यहाँ कमेन्टहरू पढ्छु अनि त्यसपछि हामी आजको प्रोग्राम कल्पना दिदीसँग केही छ कि ऱ्यापअप गर्नतिर लाग्नेछौँ। अनि हाम्रो शर्मिला ढुङ्गानाजीले हजुरलाई थ्याङ्क यू भन्नुभएको छ। त्यस्तै चाहिँ हाम्रो सधैँ हाम्रो प्रोग्राम हेरेर हामीलाई उत्साहित बनाउने ध्रुव सिंह सिलवाले ग्रेट प्रोग्राम ध्रुव एन्ड फ्यामिली भन्नुभएको छ। अनि जय नायक फाउन्डिङ लाइफ मेम्बर, उहाँ चाहिँ फाउन्डिङ लाइफ मेम्बर हुनुहुँदो रहेछ। ईश्वरी गौतमले नमस्ते सबैमा भन्नुभएको छ। इभान गिरीले नमस्ते हेलो भन्नुभएको छ। आज हाम्रो धेरैजनाले हेरेर हाम्रो कार्यक्रम सुनिराख्नु भएको छ। उहाँहरू सबैजनालाई मैले एकमुष्ट नमस्ते धन्यवाद दिन चाहन्छु। अब ब्याक टु कल्पना दिज्यू। First of all, thank you so much, Dr. Casey. एकदम इन्फर्मेटिभ, सजिलो, बुझ्नलाई सजिलो, कम्प्लेक्स कुराहरू पनि हामी सबैलाई धेरै लाभान्वित भयौँ हामी। त्यसको लागि धन्यवाद। यो तेस्रो कार्यक्रम हो, त्यसको लागि पनि धन्यवाद। घरिघरि हामीलाई आएर कम्युनिटी अवेरनेसमा मद्दत गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब फेसबुक लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण महानुभावहरू लाई के भन्न चाहे भने अब यो हप्ता चाहिँ हाम्रो नर्सेस विक हो र नेसनल नर्सेस डे वेडनेसडेमा आउँदैछ। हामीले एउटा सानो जुम प्रोग्राम राखेका छौँ बेलुका 8 बजे, पक्कै पनि हेर्नु होला। यति भन्दै म लास्ट मिनट डाक्टर केसीलाई केही भन्नु छ कि लास्ट मिनट? मलाई यो मौका दिनुभयो, मैले आफूले सिकेको कुरा तपाईहरुसँग यो बाँड्नको लागि म त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। बिकज we are all connected. हाम्रो हेल्थ जब हामी सबै हेल्दी हुन्छौँ अनि हाम्रो हेल्थ ह्याप्पिनेस बढ्दै जान्छ। टिम वर्क हो। थ्यांक यू। कल्पना जी सरी है, म एउटा कुरा डाक्टर साहबलाई सोध्न सक्छु? सोध्नु दिदी। डाक्टर साहब, मेरो चाहिँ अब अहिले यो मिन्स रोकिएको छैन, रेगुलरली महिनावारी एकदमै टाइममा हुन्छ। अनि मैले यो चेक गर्नलाई अहिले चेक गर्ने कि यो बन्द भएपछि 2-3 वर्षपछि गर्ने कि के गर्ने होला त? बोन डेन्सिटी चेक भन्नुभएको दिदीले डाक्टर साहब। हजुर। अनि अब तपाईले चाहिँ सो वर्षको एकचोटि तपाईको प्राइमरी केयरसँग इयरली चेकअप गराइरहनु होला। तपाईको हिस्ट्री पनि हेरेर त्यसबाट पनि सल्लाह हुन्छ हैन। तर युजुअली हामीले डेक्सा स्क्यान गर्दाखेरि चाहिँ महिनावारी बन्द भएपछि स्क्रिनिङ गरिन्छ। यो कुरा मलाई चाहिएको के डाक्टर साहब चाहिँ हाम्रो नेपाली नै डाक्टर साहब हुनुहुन्छ मेरो हैन। अनि उहाँले भनिसकेको थियो अहिले अब मेरो यो ढाडको नसा अब ढाड दुख्छ के, उहाँले भन्नु आर्थराइटिस भन्नुभएको छ के मलाई। अनि मैले योहरू यस्तो गर्न पनि अलिकति अप्ठ्यारो गाह्रो हुन्छ के, कहिले कहिले मैले नमस्कार प्राणायामहरू गर्न सक्दिन। अनि त्यो भएको भएर अनि अरू लक्षण चाहिँ त्यस्तै हो, कहिले अब यस्तो अघि भनिसके त्यस्तो हुने दुख्ने घुँडा दुख्छ। अब मेजर भन्ने चाहिँ त्यस्तो केही पनि छैन। अनि उहाँले भन्छ मैले के गर्दा ठिक हुन्छ भन्ने कुरा मलाई। त्यसकारण चाहिँ अब तपाईले त्यो ढाड दुखेको घुँडा दुखेको त्यो भइरहेको हुँदाखेरि चाहिँ अब एक्सरे गर्ने हो। त्यसको लागि अप्रोप्रिएट स्टडी गर्ने चाहिँ एक्सरे हो। त्यो गरेर माइल्ड आर्थराइटिस देखेको तपाईलाई डाक्टरले भनेको जस्तो छ हैन। अनि आफूले एक्सरसाइजहरू गर्दाखेरि अझ पनि दुखिरहेछ अझ पनि छ भने त्यसमा अनि फिजिकल थेरापीको रोल हुन्छ। फिजिकल थेरापीले धेरै हेल्प गरेको मैले देखेको छु हैन। अनि कहिलेकाहीँ त्यसो गर्दाखेरि अनि कहिलेकाहीँ औषधिको पनि रोल हुन्छ हैन। सकेसम्म हामीलाई औषधि लिन मन लाग्दैन, तर जस्तै अब आर्थराइटिस माइल्ड आर्थराइटिस त्यसमा चाहिँ टाइलेनोल एउटा 500 मिलिग्राम्स once a day लिँदाखेरि त्यसले पेन कन्ट्रोल गर्छ। किनभने एक्टिभ चाहिँ भइरहनु चाहिँ आवश्यक छ कि अब त्यसमा चाहिँ फिजिकल थेरापीले तपाईको पेन हेरेर ओके घुँडा दुख्छ ढाड दुख्छ भने त्यसको लागि एक्सरसाइज त्यसलाई टेलर गरेर फिजिकल थेरापीले तपाईलाई सुझाव दिन सक्छ कि। त्यसकारण चाहिँ
सिइङ द फिजिकल थेरापिस्ट अनि अझ पनि भयो भने त्यसमा फेरि अर्थोपेडिस्टहरूको पनि रोल हुन्छ त्यस कारण बोन डेन्सिटी चाहिँ पछि गर्दा हुन्छ हजुर किनभने त्यस्तो सिभियर अस्टियोपोरोसिस भएको भए कहिलेकाहीँ एक्सरेमा पनि देखिन्छ कि एकदमै पातलो हड्डी भएर त्यसले चाहिँ तपाईँको ब्याक दुखीको भए त्यो एक्सरे गर्दाखेरि त्यसमा पनि लक्षणहरू देखिन्छ त्यो अस्टियोपोरोसिसको हजुर मैले एक्सरे चाहिँ गरे धेरैचोटि गरिसकेँ हजुर त्यो भन्थ्यो तपाईँलाई अस्टियोपोरोसिसको प्रब्लम भएको भए भन्थ्यो हजुर हस् त अब सबैजनालाई अर्कोचोटि फेसबुकमा फेरि भेटौँला अहिलेलाई हामी फेसबुकबाट गुड बाई भन्दै नमस्ते लाग्यो नमस्कार